हेलो नमस्ते। कोडिङ चाहिँ सजिलो हुन्छ। स्वागत छ आजको यो 4th क्लासमा। तपाईले पहिलाको लेसन्सहरू त हेर्नुभयो होला। हेर्नु भएको छैन भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने युट्युब जानुस्। त्यसपछि युट्युब गएपछि यो टाइप गर्नुस् हैन। त्यसपछि मेरो युट्युब च्यानल आउँछ। सब्स्क्राइब गर्नुस् गर्नु भएको छैन भने। अनि त्यसपछि यहाँ क्लिक गर्नुस्। त्यसपछि अब मैले अलिअलि सर्च गरेर देखाउँछु। तपाईकोमा देखाएन भने चाहिँ प्लेलिस्टमा जानुस्। अनि त्यसपछि यो कोडिङ इज इजी भन्नेमा जानुस्। हेलो, त्यसपछि यहाँ नम्बर छैन। यो चाहिँ फर्स्ट लेसन, सेकेन्ड लेसन, फोर्थ लेसन यसरी गरेको छु मैले। तपाईहरुले पहिलाको दुईटा लेसनहरु त्यसरी हेर्नु भइसक्यो होला। केही क्वेशन भयो भने त्यही कमेन्ट्समा कमेन्ट बिस्तारै अब चाहिँ साच्चै है त कोडिङहरु आज गर्न चाहिँ थाल्छौँ हैन। हामी अस्ति हामीले भेरिएबल्स हेर्यौँ हैन, बेसिक सिन्ट्याक्स र भेरिएबल्स। आज चाहिँ डेटा टाइप्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यही च्यानल यही वेबसाइटमा जानुभयो हुन्छ है। त कसरी जाने भन्ने केही क्वेशन भयो भने चाहिँ तल गर्नुस्। डेटा टाइप्स भनेको चाहिँ के हो त हैन। हामीले स्कुलमा पढेछ नम्बर, कुनै पनि कुराको चीजको भनौँ गाडी हैन, त्यसको टाइप के डेटा टाइप भनेको चाहिँ तपाईको के कुन किसिमको डेटा हो त यहाँ हेर्न सक्नुहुन्छ हैन। न्यूमेरिकल डेटा हो कि स्ट्रिङ हो कि कस्तो टाइपको डेटा हो भनेर हामी बिस्तारै हेर्दै जानेछौँ हैन। यो कुराहरु चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। किनभने तपाईले बिस्कुटलाई बिस्कुट भन्नु पर्यो हैन, पाउरोटीलाई पाउरोटी भन्नु है, त्यो टाइप हो नि त। नभए नि बुझ्दैन। त्यो दे भनेर हामीले पसलमा माग्यो भने के दिने हैन। ए पाउरोटी दिने भने पाउरोटी, त्यस्तै यसमा इन्टिजर भ्यालु दिने कि फ्लोटिङ भ्यालु दिने भन्ने कुराहरु हुन्छ। लिस्ट दिने कि बाइनरीज, यो बिस्तारै हामी हेर्दै जानेछौँ है त। यो चाहिँ एकदम राम्रो डायग्राम छ हैन, सजिलो। डेटा टाइप्स नम्बर सेट हैन, डिक्सनरी, सिक्वेन्स। नम्बरमा इन्टिजर पर्दो रहेछ, फ्लोट पर्दो रहेछ, बुलियन पर्दो रहेछ, कम्प्लेक्स पर्दो हैन। कम्प्लेक्स नम्बरहरु अब हामीले त्यो स्कुलमा पढेको कुराहरु है। त्यही कुराहरु त्यस्तो गाह्रो छैन। सेट भनेको डुप्लिकेट नभएको, डिक्सनरी भनेको म्यापिङ 1 to 1 म्यापिङ भएको हैन। यो अब डेफिनेसन पनि हुन्छ, हामी प्र्याक्टिकल पनि गर्नेछौँ। सरलाई हेरौँ अनि त्यसपछि हामी बिस्तारै कोडिङ गर्दाखेरि ठ्याक्क थाहा हुन्छ है त। यहाँ हेरौँ हैन, न्यूमेरिकल डेटा टाइपहरु चाहिँ के रहेछ त हैन। पाइथनमा अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसार छुट्टै हुन सक्छ। त्यही भएर पाइथनमा चाहिँ अब एक यो नम्बर भयो हैन, इन्टिजर नम्बरमा पनि अब डेसिमल नम्बर त्योहरु भन्ने हुन्छ नि त हैन। अनि यो इन्टिजर भयो, ट्रु फल्स भनेको चाहिँ बुलियन भयो हैन। अब कहाँ युज हुन्छ हामी त्यो फेरि ठ्याक्क गर्दा प्र्याक्टिकल गर्दाखेरि थाहा हुन्छ है। अनि अब यहाँ पढाएर मात्रै हुँदैन, तपाईले जति प्र्याक्टिस गर्नुभयो त्यति थाहा हुँदै जान्छ कहाँ किन कसरी भन्ने हैन। क्युरियोसिटी चाहिँ हुनुपर्छ। अनि हामीले बिस्तारै सिक्दै जान्छौँ हैन। यो फ्लोटिङ भ्यालु भयो, यो कम्प्लेक्स नम्बर्स हैन। तपाईहरुले स्कुलमा मजाले सिक्नु भएको थियो होला है। अब यहाँनेरि डिफ्रेन्ट न्यूमेरिकल टाइप्स पाइथनले अब नम्बरमा आउने पनि नम्बर छुट्टै नम्बर, जस्तो इन्टिजर हैन, फ्लोटिङ पोइन्ट, कम्प्लेक्स नम्बर्सहरु। यो चाहिँ जति हामीले अब युज गरे त्यसरी थाहा हुन्छ कि ठ्याक्कै युज गरेन भने यसो पढाउँदा याद हुन्छ, पछि थाहा हुँदैन हैन। अब अस्ति नै हामीले टाइप भन्ने फंक्सन हेरेको थियौं। त्यसले चाहिँ के हो त टाइप भन्ने देखाउँछ भनेर हैन। यो चाहिँ इन्टिजर टाइप भयो है त। ल हामी सर पढौँ अनि त्यसपछि बिस्तारै गरौँला, एकैचोटि गरौँला प्र्याक्टिस चाहिँ। स्ट्रिङ टाइप चाहिँ एकदमै युज हुन्छ है। यो स्ट्रिङ भनेको चाहिँ के हो, क्यारेक्टर एबीसीडी हैन, एउटा त्यो सबै मिलेर सिक्वेन्स भएर बनेको हुन्छ हैन। त्यसपछि हामी हेरौँ। अब यहाँ इक्जाम्पल्सहरु चाहिँ हामी बिस्तारै गर्नेछौँ। यो कुराहरु है, यहाँ भएको कुराहरु देख्न नआत्तिनु, गर्दै गएपछि एकदम सजिलो लाग्छ क्या। पाइथन सिक्वेन्स डेटा टाइप्स। सिक्वेन्स भनेको चाहिँ एकपछि अर्को लाइन लगातार आउने कुरा है।
यसमा चाहिँ कलेक्सन यहाँनिर अब डेफिनेसन पढ्यो भने कलेक्सन अफ डेटा टाइप्स लिस्ट डेटा टाइप लिस्ट भनेको लिस्ट हुन्छ ट्युपल भनेको चेन्ज नहुने हुन्छ त्यो गरेपछि थाहा हुन्छ एकैचोटि रेन्ज डेटा टाइप होइन ठ्याक्क प्र्याक्टिकल गरेपछि हामीले ठ्याक्कै यो थाहा हुन्छ सबैभन्दा चाहिँ राम्रो यसो हेर्ने हो भने चाहिँ हामी माथि गयो भने ठ्याक्क छर्लङ्ग हुने कुरा चाहिँ यो डायग्राम हेर्नुभयो भने ठ्याक्क हुन्छ क्या डेटा टाइप्स भनेपछि नम्बर हुँदो रहेछ सेट हुँदो रहेछ डिक्सनरी हुँदो रहेछ सिक्वेन्स हुँदो रहेछ अब नम्बरमा चाहिँ 4वटा तरिका यसरी कण्ठ त गर्नु पर्दैन हामीले बुझ्दै ठ्याक्क गर्दा गर्दै हुन्छ होइन प्र्याक्टिस गर्दा गर्दै आउँछ क्या यो कुराहरू तर यो थाहा हुनु पऱ्यो क्या जस्तै सेट कहिले युज गर्ने नम्बर कहिले नम्बरमा इन्टिजर कहिले युज गर्ने फ्लोट कहिले गर्ने भन्ने चाहिँ थाहा हुनुपर्छ त्यो गरेपछि थाहा हुन्छ स्ट्रिङ लिस्ट ट्युपल्सहरू होइन त्यो अब जहिले जुन युज गरे पनि हुन त हुन्छ अब स्ट्रिङ जेमा नि स्ट्रिङ युज गर्ने हुन्छ होइन तर त्यो ठ्याक्क एफिसियन्ट हुँदैन कि पछि आएर त्यो कुराहरू पनि आउँछ सिक्दाखेरि चाहिँ जे गरे नि भयो तर पछि प्रोग्रामहरू गर्दाखेरि चाहिँ एफिसियन्ट हुँदैन त्यही भएर यो कुराहरू जान्यो भने चाहिँ राम्रो हुन्छ है ल हामी अब प्र्याक्टिस गरौँ है त अस्तिको याद होला तपाईँलाई होइन हामीले अस्ति चाहिँ त्यो बेसिकहरू अलिअलि क्यालकुलेटर टाइपको गरेको थियो नि त होइन डिफ्रेन्स यो गरेर आज चाहिँ कमेन्ट यसलाई कमेन्ट भन्छ होइन ह्यास गऱ्यो भने डेटा टाइप्स भनेर भनौँ है त अनि त्यसपछि म त्यहाँकै ठ्याक्क कपी पेस्ट गरिदिन्छु है तपाईँलाई सजिलो हुने गरेर त्यो प्र्याक्टिस गर्नलाई अब यो भार भनेर चाहिँ नभनौँ होइन यसलाई चाहिँ अलिक मिनिङफुल नामहरू दिउँ क्या हामीले होइन नम्बर 1 भनौँ ल यो भन्यो भने तपाईँलाई अलिक मिनिङफुल लाग्छ भने अब यो नम्बर यो पढेपछि यो चाहिँ के हो भने बुझ्यो नि त होइन अब यहाँ कमेन्टमा पनि लेखिदिएको छ सजिलो भयो होइन बुलियन ट्रु भनेर भनौँ होइन त्यसपछि यो चाहिँ भेरिएबल नाम फ्लोटिङ भ्याल्यु भनौँ यो चाहिँ पछि हामीलाई बुझ्न सजिलो हुन्छ कि यो नाम लेख्ने साथै यो के हो भनेर त्यसको लागि कम्प्लेक्स नम्बर है अब यसलाई एकचोटि प्रिन्ट गरेर पनि हेरौँ अब हामीले होइन अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ यसरी फाइलमै लेख्नु पर्दैन यहाँनिर तपाईँले पाइथन जे हुन्छ तपाईँले त्यो सेटअप गर्दाखेरि के गर्नुभएको छ होइन त्यो सेटअप इन्भाइरोमेन्ट सेटअपमा हेरेर गर्दाखेरि यसरी गर्नुभयो भने अब यहाँ नम्बर 1 भनेर गर्नुभयो यसो गर्नुभयो अनि एन्टर गर्नुभयो नि अब नम्बर 1 गयो भने ठ्याक्क भ्यालु प्रिन्ट गऱ्यो 1 को 1 होइन यहाँनिर गर्दाखेरि चाहिँ हामीले अब प्रिन्ट भनेर गर्नु पऱ्यो क्या यसमा गर्दाखेरि चाहिँ तर जब फाइल ठुल्ठुलो हुन्छ अनि यसरी गरेकै राम्रो हुन्छ सिक्नु र पछिलाई प्रोडक्सन टाइपको जुन साँच्चीकै काम आउने कुरा गर्दाखेरि चाहिँ फाइलमा भयो भने चाहिँ रियुज गर्न मिल्यो त्यस्तो हुन्छ है त्यसपछि मैले चाहिँ यसलाई डुप्लिकेट गरेँ है त सर्टकटहरू पनि सिक्नु तपाईँहरूले होइन त्यसो भयो भने छिटो हुन्छ तपाईँको कामहरू छिटो हुन्छ अब त्यसपछि यसलाई यसो गरौँ यहाँ यसरी हेर्नुभयो भने कन्स्टेन्ट नम्बर 1 डज नट कन्फर्म टु अप्पर केस नेमिङ सिस्टमले त्यो अब अस्ति नै हामीले नेम यस्तो गऱ्यो हुन्छ है यसरी के हो यो कन्स्टेन्ट भनेर भन्दो रहेछ ठिकै छ यस्तै गरौँ यो के पनि हुँदैन त्यसपछि बुलियन भ्यालु गरौँ त्यसपछि फ्लोटिङ भ्यालु गरौँ त्यसपछि कम्प्लेक्स नम्बर गरौँ अब यहाँ एउटा चाहिँ टाइप भनेर नि गरौँ है के को गरौँ यसको टाइप भनेर र सबैको हेर्नुहुन्छ तर अब मैले एउटा मात्रै गराइदिएँ होइन
भने टाइप भनेर आएछ नि त होइन यो गर्नु खोजेको हेर्नु अब मलाई पनि सबै कुराहरू याद हुँदैन क्या यस्तो सबै कुराहरू याद गर्नु पर्दैन बिस्तारै थाहा हुँदै आउँछ कम्प्लेक्स नम्बर त्यसपछि यसको यहाँनिर चाहिँ कम्प्लेक्स नम्बर हेर्नु त्यसपछि म यहाँबाट एक्जिट हुन्छ है म चाहिँ यहाँ गर्दिनँ फाइलमै गर्छु फाइलमा चाहिँ पाइथन गर्नु पऱ्यो त्यसपछि नाम दिनु पऱ्यो होइन हाम्रो पाइथन फाइलको नाम चाहिँ के छ हामी कहाँ छौँ भने हेरौँ है गेटिङ स्टार्टेड यहाँभित्र गएर अब पाइथन बेसिक भन्ने गर्नु नि अब हेर्नु यसले पहिलाकोदेखि नै देखाइरहेछ होइन सबै कुराहरू पहिला हामीले जे गरेछ सबै देखाएको छ आजको हेर्नलाई चाहिँ यस्तो गरौँ न त होइन प्रिन्ट गरेर गरौँ अब तपाईँले माथिको सबै कुराहरू कमेन्ट गरिदिनु भयो भने हुन्छ नगर्नु भयो कि त नभए नि अझ राम्रो त तपाईँले हरेक कुरा सिक्दै जानुहुन्छ त्यसको चाहिँ छुट्टै छुट्टै फाइल बनाउनु भयो नि हुन्छ फाइलहरू कसरी युज गर्ने भन्ने सिक्ने नै हुन्छ यो चाहिँ बेसिक भएको भएर त्यही भएर अहिले चाहिँ धेरै गाह्रो नगरौँ है यसरी गरिरहेको छु मैले तपाईँहरू तर स्मार्ट हुनुहुन्छ अब यहाँबाट डेटा टाइप छैन हामीले गरेको के नम्बर भयो यहाँ हेर्नु त कम्प्लेक्स भनेर देखायो नि डेटा टाइप होइन एउटा अर्को पनि हेरौँ है त यो चाहिँ एउटा यो पनि भनौँ फेरि यसो गर्नु अफ गर्नु यसो गर्नु इन्टिजर भनेर भन्यो नि त यो इन्टिजर यसो के हो हामीले भने जस्तै पाउरोटी हो कि बिस्कुट हो कि चाउचाउ हो होइन थाहा भयो नि त अब हामीलाई जस्तो म्याथको कुराहरू आउँदाखेरि के एड गर्दाखेरि के हुन्छ के डिभिजन हुन्छ भन्ने कुराहरू गर्नलाई चाहिँ सजिलो हुन्छ है अब योहरू यहाँ अहिले भर्खरै हामीले गरेको कुराहरू गरिरहेछ होइन स्ट्रिङ टाइप स्ट्रिङ चाहिँ एकदमै युज हुने जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज स्ट्रिङ चाहिँ एकदमै स्ट्रिङ भनेको भनौँ नाम भनौँ होइन नाम जाने भनौँ होइन अर्को के भनौँ अर्को तपाईँको स्टेट भनौँ होइन ड्यालस भनौँ ल होइन यो चाहिँ स्ट्रिङ भेरिएबल भयो होइन स्ट्रिङमा नाम त्यो कुराहरू भयो होइन अब तपाईँको प्रिन्ट गरौँ है प्रिन्ट गर्ने एउटा अर्को आज नयाँ सिकौँ है त एफ भन्ने हुन्छ होइन भन्ने यस्तो हुन्छ अनि माई नेम इज गरेर स्ट्रिङ इन्टरपोलेसन भन्छ है यसलाई चाहिँ भन्नु यस्तो हुन्छ अनि यहाँनिर चाहिँ नेम भनेर राख्यो अनि एन्ड आई एम फ्रम भनेर के गरेर यो गरेर त्यसपछि स्टेट भनेर भनौँ है त अब प्रिन्ट गरौँ होइन यो भएन है यहाँनिर होइन हेर्नु त तपाईँको यस्तोमा राखेपछि यो यहाँ रिप्लेस भयो नि त होइन यो यहाँ रिप्लेस भयो यसलाई चाहिँ स्ट्रिङ इन्टरपोलेसन भन्छ है यो चाहिँ अर्को तरिका प्रिन्ट गर्न कसरी सबै कुरा अब 10वटी तपाईँले अब प्रिन्ट गरे पनि गर्न सक्नुहुन्छ एउटै ठाउँमा चाह्यो भने चाहिँ यसरी कन्क्याटिनेट गर्न सक्नुहुन्छ है यो चाहिँ एउटा नयाँ तरिका भयो म भन्नु यहाँ गएर चाहिँ स्ट्रिङ इन्टरपोलेसन यही भन्छ जस्तो लाग्छ है भन्नु त त्यसपछि यहाँनिर त्यही छ अब यहाँनिर तपाईँको स्ट्रिङसँग कसरी काम गर्ने भनेर देखाएको छ है ल यो नि रमाइलो छ यो कुरा चाहिँ है यो कुराहरू पनि कपी गरेर गरौँ अनि त्यसपछि यो यहाँ राखौँ
मैले ल्याएँ। यो चाहिँ स्ट्रिङ भनेर गरेछ अनि त्यसपछि प्रिन्ट गरेछ स्ट्रिङ यहाँनिर है। अनि त्यसपछि स्ट्रिङ 0 यसलाई चाहिँ तपाईँको अब यो चाहिँ एरेज अब पछि आउँछ है एरेजहरू सिक्ने पनि। यो ब्र्याकेटमा भएको कुरा चाहिँ यसको 0 नम्बरमा कुन पोजिसनमा छ भनेर भन्छ कि होइन। अनि यो चाहिँ 2 देखि 5 सम्म होइन, यो चाहिँ 2 देखि लास्टसम्म, यो चाहिँ मल्टिप्लाई स्क्वायर गर भनेर भन्छ होइन, मल्टिप्लाई। अनि यो चाहिँ कन्क्याटिनेसन। यहाँ कमेन्ट हेऱ्यो भने कति सजिलो हुन्छ कि है। यसलाई चाहिँ ल प्रिन्ट गरेर हेरौँ। सेभ भएको छ नि, सेभ गर्नुहोस्। त्यसपछि यस्तो गरेर गर्नुहोस्। अब हेर्नु है त, यो भनेको पहिलो स्ट्रिङ यो भयो होइन। अनि त्यसपछि यहाँ सेकेन्ड चाहिँ 0 पोजिसनमा भएको के छ यसको 0 1 2 3 भनेर काउन्ट हुन्छ है। 0 1 2 3 भनेर 0 देखि काउन्ट भयो होइन। 0 मा चाहिँ एच छ। अनि सेकेन्डमा चाहिँ के भनेछ 2 देखि 5 भनेछ होइन। 0 1 2 HEL भनेको 0 1 2 भयो। त्यसपछि LO होइन 0 1 2 2 देखि त्यसपछि 5 सम्म 0 1 2 3 4 LLO भनेको चाहिँ 3 4 5 भयो है। अनि त्यसपछि अर्को चाहिँ 2 देखि 0 1 2 त्यहाँदेखि भएको सबै LLO वर्ल्ड सबै प्रिन्ट गर्नु भनेपछि यहाँ केही नभयो भने चाहिँ अन्तिमसम्म भनेर भनेको है। अनि त्यसपछि यहाँनिर चाहिँ स्ट्रिङलाई 2 चोटि प्रिन्ट गर भनेको छ हेलो वर्ल्ड होइन, ट्वाइस भनेको छ नि 2 टाइम्स है। अनि त्यसपछि यो चाहिँ योसँग यो जोड भनेर भनेको छ क्या। अब डेटा टाइप चाहिने कुरा चाहिँ यही हो क्या। अब तपाईँले नम्बर गर्नुभयो भने यहाँ होइन, ल भन्नु है, हेर्नु है 2 + 2 भयो कति हुन्छ होइन। एन्सर चाहिँ हामीले 2 2 जोड्यो भने 4 हुनुपर्ने है। ल हेर्नु है, यहाँ त एररै आयो। इन्टिजर र स्ट्रिङ जोड्न मिल्दैन भने, किनभने त्यो छुट्टै छुट्टै भयो नि त होइन। त्यही भएर डेटा टाइप अब तपाईँले यो गरेर हेर्नु है त, यो स्ट्रिङ डेटा टाइप नगरिकन नम्बरै भए भए के हुन्थ्यो। हामीले के गर्यो जस्ट डेटा टाइप चेन्ज भयो होइन। अब हेर्नु है त, ल 4 भयो नि त। त्यही भएर डेटा टाइप चाहिने यस्तो कुराहरूको लागि चाहिँ डेटा टाइप चाहिन्छ क्या, डिनोट गर्नको लागि है। त्यसपछि आजलाई यति गरौँ। त्यसपछि अरू डेटा टाइपहरू हामी फेरि सिक्नेछौँ है, नभए भने धेरै हुन्छ। अब यो चाहिँ प्र्याक्टिस गर्नु, यो चाहिँ राम्ररी आउनुपर्छ, बुझ्न पनि पर्छ है। त्यस्तो गाह्रो छैन, अलिकति प्र्याक्टिस मात्रै धेरै गर्नुपर्छ। हुन्छ, आजलाई यति नै गरौँ है त। कोडिङ चाहिँ इजी हुन्छ। बाई।